राष्ट्रिय सभाको 18 वटा रिक्त पदहरूमा 9 गते माघको 9 गते निर्वाचन गर्ने गरी मिति तोकिएको छ। ती रिक्त पदहरूमा गाउँपालिका र नगरपालिकाका क्रमशः अध्यक्ष, उपाध्यक्ष, प्रमुख र उपप्रमुख तथा प्रदेश सभाका सदस्यहरूको निर्वाचक मण्डलद्वारा प्रत्येक प्रदेश 7 वटा प्रदेशबाट निर्वाचन हुन्छ। मतदाताहरू तोकिसकेकै छन्, स्पष्ट छ, तर कुनै पनि अन्तिम मतदाता नामावलीमा नाम भएको र संविधानले तोके बमोजिमको योग्यता पुगेको नेपाली नागरिक राष्ट्रिय सभाको उम्मेदवार हुन चाहिँ सक्छ। त्यसैले आयोगले राष्ट्रिय सभाको निर्वाचनमा भाग लिन चाहने दलले, उम्मेदवारी दिन चाहने दलले संविधान बमोजिम निर्वाचन आयोगमा दल दर्ता गर्नुपर्ने भएको हुनाले हामीले 10 दिनको समय अवधि दिएर यो सूचना प्रकाशित गरेका हौँ। निर्वाचन आयोगमा यसअघि दर्ता भएका अथवा निर्वाचनमा भाग नलिएका, निर्वाचनमा भाग लिइसकेका वा नलिएका, दर्ता भएका वा कुनै नभएको कुनै दलले पनि राष्ट्रिय सभाको निर्वाचनमा सहभागिता जनाउन चाहन्छ भने तोकिएको कागजपत्र सहित उसले आवेदन दिनुपर्छ, त्यो हामीले आह्वान गरिसकेका छौँ। यदि र त्यो दिँदा, त्यो चाहिँ निवेदन दिँदाखेरि अन्य कुराका अतिरिक्त, तोकिएका अन्य कुराका अतिरिक्त, पुराना दलहरूले, पहिले नै दर्ता भइसकेका दलहरूले गत वर्षको लेखा परीक्षणको प्रतिवेदन समेत संलग्न गरी यहाँ चाहिँ निवेदन दिनुपर्ने व्यवस्था छ। हामीले सूचनामा 2 कुरा अहिले गर्न खोजेका छौँ। एउटा दल दर्ताको निम्ति आह्वान गरेका छौँ। यदि कुनै दल निर्वाचन आयोगमा दर्ता छ तर राष्ट्रिय सभाको निर्वाचनको निम्ति उसले दर्ता हुन चाहेन भने पनि उसको दलको मान्यता र आधिकारिक रूपमा उसले काम गर्ने कुरामा कुनै असर पर्दैन, मात्रै राष्ट्रिय सभामा निर्वाचनमा भाग लिन नपाउने हो। त्यसकारण हामीले एकातिर राष्ट्रिय सभामा को निर्वाचनमा सहभागी हुनको निम्ति दल दर्ता, यदि दल दर्ता कसैले गर्दैन भने पनि उसले आफ्नो लेखा परीक्षण प्रतिवेदन चाहिँ पेस गरेर आफ्नो दललाई निरन्तरता दिनुहोस् भनेर आह्वान गरेका छौँ। हामी सबै राजनैतिक दलहरूलाई यो प्रक्रियामा सहभागी हुनको निम्ति आमन्त्रण गर्दछौँ, अनुरोध गर्छौँ। सबैको सबैभन्दा राम्रो रातोपाटी.com